सफा गाउँ सफा सहर स्याङ्जावासीको साझा रहर। स्याङ्जा जिल्लाले खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम गर्यो। रोल क्रममा 32औं नम्बरमा पुग्यो। यस दिशा खुला दिशा मुक्त क्षेत्र घोषणा कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन माननीय ज्यूहरू, पूर्व माननीय ज्यूहरू, शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिवज्यू, प्रमुख जिल्ला अधिकारी, राजनीतिक पार्टीका साथीहरू र यो खुला दिशा मुक्त कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने विभिन्न निकायबाट आमन्त्रित अतिथिगण र यो कार्यक्रममा उपस्थित हुन आउनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, पत्रकार साथीहरूमा म नेपाल सरकारको तर्फबाट, मैले प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमालेको तर्फबाट र सँगसँगै मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। स्याङ्जा जिल्ला म भावनाले जोडिएको जिल्ला। श्रवण कुमारले ऐतिहासिक कालमा आफ्ना अभिभावकहरू, आफ्ना पितृहरूलाई सेवा सुश्रूषा गरेको पाठ पढाउने जिल्ला। गरुङ कालिकादेखि आलम देवीसम्मका ती देवदेवताहरूले आशीर्वाद माग्दा आशीर्वाद प्राप्त भएको अनुभूति गर्ने जिल्ला। पाल्पा स्याङ्जा मात्र होइन, अरू जिल्लाबाट पनि आशीर्वाद माग्ने र प्राप्त हुने जिल्ला। भौगोलिक बनावटको हिसाबले यी धेरै कुराहरू यसमा भित्र छन्। त्यस्तो मात्रै होइन, यो देशमा 2013 सालदेखि पृथ्वीराज यो 13 साल भएको त हेटौडाको बाटो, हेटौडाको नाम के? त्रिभुवन राज कस्तो नआएको नि फेरि। सधैँ त्यही बाटो हेर्दा कण्ठ गरेको, पढ्दाखेरि पनि त्यो हाजिर जवाफमा आउँछ भनेर कण्ठ गरेको त्यही बाटो, त्यही बिर्स्यो अहिले फेरि। 13 सालमा यो देशमा बाटोको सुरुवात हुँदा त्रिभुवन राजपथ सुरु भएको थियो। त्यसपछि यो देशमा ठुलो बाटोको रूपमा सिद्धार्थ राजमार्ग आयो। 1920 सालमा यसको एलाइनमेन्ट भयो। त्यति बेला लामो दूरी कायम गरेको यो जिल्ला। यी सबै कुराले एउटा आफ्नै महत्त्व बोकेको जिल्ला यो स्याङ्जा। त्यसको सँगसँगै मेरो व्यक्तिगत रूपमा पनि भावनात्मक रूपले सँगै जोडिएको जिल्ला। हुन त मेरो जन्म पाल्पामै भएको रहेछ, तर म स्याङ्जाको बिर्गा गाउँ विकास समितिको त्यति बेला पनि जग्गा जमिन र बासिन्दा भएको रहे। जन्मको हिसाबले बाहिर भए पनि त्यति बेला पनि मेरो वासस्थान स्याङ्जामै थियो। त्यो पनि जोडिएको जिल्ला। आज त्यो जिल्लामा आएर मैले हुन त 75 जिल्लामा 33-32 हुन पुग्यो। यो खुला दिशा मुक्त जिल्ला घोषणा गर्ने अवसर पाएँ। यहाँहरूको बीचमा यति धेरै जनसमुदायको बीचमा यहाँहरूसँग मैले केही आफ्ना कुराहरू र खुसी साट्ने मौका पाएँ। आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु र यसको निम्ति अझै बढी मलाई हाम्रो पार्टीका नेताहरूले
निम्तो आइसकेपछि पनि कार्यक्रममा सहभागी हुनको निम्ति बढी आग्रह पनि गर्नुभयो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। और राजनीतिक पार्टीका साथीहरूले पनि बोलाउनु भएको थियो, निम्तोमा थप्नु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साँच्चै भन्दा हामी मानवहरू अहिले खुला दिशा मुक्तको यो एउटा संकेत के हो त? यो संकेत भनेको हामी हाम्रो जीवनलाई स्वस्थ राख्नको निम्ति हरेक कुरामा ध्यान दिनुपर्छ। त्यसमा त एउटा सफाई हो भन्ने यसको मुख्य मस्कत हो। र मानव भइसकेपछि तीनटा कुरा त्यो मानव स्वयं आफैले गर्ने कुरा छ। त एउटा भनेको अनुशासन हो। मानवले अनुशासन कायम गर्न आफ्नो जीवनलाई उत्कृष्ट बनाउनको निम्ति आफैलाई अनुशासन राख्नुपर्छ। अनुशासन अरूबाट लगाइएर अरूबाट थोपरिएर अरूको शिक्षाबाट मात्र अनुशासन कायम हुन सक्दैन। अनुशासन आफैले कायम गर्ने। त्यसै सभ्यता पनि हामी आफैले सिर्जना गर्ने हो। हामी पूर्वाधार तयार गर्न सक्छौँ, भौतिक विकास गर्न सक्छौँ, तर सभ्यता ल्याउन सक्दैन। यदि हामी आफै लागेनौँ भने सभ्यता आउँदैन। सभ्यता पनि आफैले ल्याउने। तेस्रो कुरा भनेको संस्कार। यदि हामीलाई कसैले सिकाएर कसैले भनेको भरमा संस्कार आउँदैन। संस्कार पनि आफैले ग्रहण गर्ने कुरा हो, आफैले लागू गर्ने कुरा, आफैबाट निकाल्न पर्ने कुरा। यी सबै कुराको निचोड के हो भन्दाखेरि उत्कृष्ट समाज, विकसित समाज, समयानुकूलको समाज, त्यसको निम्ति अहिले एउटा आयाम के हो? सरसफाई। त्यसभित्रको पनि के हो? खुला दिशा मुक्तको एउटा अवधारणा, एउटा कम्पोनेन्ट। त्यसकारण हामी त्यो अवस्थामा छौँ। अहिले हामी लगभग यो काम चाहिँ सम्पन्न गरिसकेका छौँ। खुला दिशा मुक्तको घोषणा गरिसकेका छौँ। तर पहिलो जिल्ला त कास्की थियो है। यही जिल्लासँग जोडिएको कास्कीले पहिलो खुला दिशा मुक्त घोषणा गरेको थियो। हुन त अहिले तराईमा हेर्यो भने नवलपरासी र बर्दिया बाहेक अरूमा खुला दिशा मुक्त घोषणा भएको छैन। विकासको हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले, अरू सुविधा सम्पन्नको हिसाबले तराई अलि सजिलो छ। हुन त हाम्रो मान्य कमल पङ्गेनीज्यूले तराईमा विभेद गरेको कारणले गर्दाखेरि यो खालको अवस्था आयो भनेर अलि चर्कै भाषण गर्नुभयो। तर विभेद छैन। र तराईमा अहिले जम्मा 2टा मात्रै जिल्ला खुला दिशा मुक्त घोषणा भएको छ। त्यति हो जस्तो लाग्छ। म फेरि अपडेट छैन कि, तर सम्भवतः त्यही हो जस्तो लाग्छ। जे होस्, हामीले 32औं जिल्ला भए पनि 32औं नम्बरमा भए पनि आफ्नो इतिहास कायम गरेका छौँ, आफ्नो गरिमा कायम गरेका छौँ। नेपाल सरकारले 2066 सालदेखि लागू गरेको खुला दिशा मुक्त घोषणा गर्नको निम्ति जे गरेका कार्यक्रमहरू, त्यो कार्यक्रमलाई सहयोग गर्नको निम्ति यहाँको जुन स्थानीय विकास र यो खानेपानी तथा सरसफाई कार्यालय जुन खालको भूमिका खेल्यो त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र यहाँका महानुभावहरू, आदरणीय जनसमुदायहरू, जसले यो सरकारको कार्यक्रमलाई सहयोग गर्नुभयो। साधन स्रोत भएर पनि कतिपय ठाउँमा यस खालको चेतना, यो खालको भावनाको कमी भएको छ। यो कुरा गर्नुभयो। त्यसकारण स्याङ्जाबासीलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी अहिले यो मुलुक नयाँ चरणमा प्रवेश गरेका छौँ। यी सबै कुरालाई हाम्रो दायित्व छ। जनमानसको पनि त्यो खालको दायित्व छ। पब्लिकले यदि सहयोग गर्न भनेदेखि सरकारबाट कुनै पनि त्यस्ता राम्रा काम ल्यायो भने, नयाँ खालको योजना ल्यायो भने त्यो सम्पन्न हुन सक्दैन। त्यसको निम्ति पब्लिकको समर्थन चाहिन्छ, जनसमर्थन चाहिन्छ। राजनीति भन्नुहुन्छ, राज्यको नीति लागू गर्ने त्यो अभिभावक राजनीतिज्ञसँग नै हुन्छ। नीति निर्माण गर्ने कुरा त्यो राज्यको हो, त्यो सरकारको हो, त्यो राजनीतिज्ञको हो। तर लागू गर्ने कुरोमा सहयोग जनताको। अहिले मुलुक अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। इतिहासकै कालखण्डमा सायद यति अप्ठ्यारो अवस्थामा यो मुलुक गुज्रेको थिएन होला।
2072 साल वैशाख 29 गते जुन खालको भूकम्प गयो, नेपाली जनताले जुन खालको प्राकृतिक पीडा भोग्नु पर्यो, देशबाट मुलुक थिलो थिलो भइरहेको थियो। त्यसै बीचमा अहिले भारतबाट अघोषित नाकाबन्दी भएको छ। त्यो अघोषित नाकाबन्दीको कारणले अझै नेपाली जनताले अत्यन्तै ठुलो पीडा सहनु परेको छ। कष्टकर जीवन बिताउनु परेको छ। आफ्ना जीवनचर्यालाई अत्यन्तै सीमित घेरामा बाँधेर राख्नुपर्ने बाध्यता भएको छ। उहाँहरू हामी देखिरहेका छौँ, नेपाली जनता अत्यन्तै ठुलो पीडामा हुनुहुन्छ। तर एउटा कुरा हामी अत्यन्तै त्यसलाई गर्वका साथ र उहाँलाई अत्यन्तै आभार व्यक्त गरिरहेका छौँ। आफ्नो स्वाभिमानको निम्ति अत्यन्तै पीडा खपेर पनि आफ्नो जीवनयापनलाई त्यही ढङ्गले बिताउनु भएको छ। यो पीडामा उहाँहरूको स्वाभिमान मिसिएको छ। यसले गर्दाखेरि उहाँहरूको जुन खालको धैर्यता छ त्यो अत्यन्तै सराहनीय छ। हामी यसको निम्ति साधुवाद दिइरहेका छौँ। तर म यो बीचमा राख्न चाहन्छु, कतिपय हाम्रा विपक्षमा बस्नुभएका साथीहरूले यसैलाई उछालेर एउटा राजनीतिको खेती बनाएर हिँड्ने खालको पनि चलन हाम्रो देशमा छ। सरकार अहिले जुन खालको पीडा यो मुलुकमा नेपाली जनताले भोग्नु परेको छ, त्यसलाई निराकरण गर्नको निम्ति, त्यसलाई सरलीकरण गर्नको निम्ति, त्यसलाई सहजतामा ल्याउनको निम्ति हर खालको प्रयत्न गरेको छ। कुनै प्रयत्न बाँकी राखेको छैन। तर म यहाँलाई एउटा याद दिलाउन चाहन्छु, चर्को बोल्ने हाम्रा पूर्वका साथीहरूले जतिसुकै भने पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई मलाई चाहना थिएन। एउटा मन्त्रीको हैसियतले उभिँदाखेरि यहाँ मैले विकास निर्माणको कुरा, जनताको बिचमा एउटा सौहार्दपूर्ण कुरा गरेर जुन खालको तपाईँहरूले यो खुला दिशामुक्त घोषणा गरेर यो जुन कार्यक्रम अभियान सुरु गर्नुभयो, एउटा सराहनीय काम गर्नुभयो, अनुकरणीय काम गर्नु, त्यसको धन्यवाद पत्र दिन्छु भनेको थिएँ। तर साथीले कुरा उठाइदिनु भयो। मलाई लाग्छ हामी कुरा उठाउँदाखेरि पनि मञ्च हेरेर कुरा उठाउने गरौँ। यो राजनीतिक मञ्च हो कि होइन? हामीले यहाँ प्रतिस्पर्धाको राजनीति गरेका छौँ कि छैनौँ? जनतालाई कति गुमराहमा राखेर, जनतालाई कति आफ्ना कुरा सुनाएर एकछिनलाई दिग्भ्रमित पार्ने, यो पनि आफ्नो ठाउँमा छ। म अनुरोध गर्न चाहन्छु, हामी राजनीतिकर्मीले धेरै भुल गरेका छौँ। हामीले मञ्च चिन्दैनौँ, हामीले जनता चिन्दैनौँ, हामीले जनताको विश्वास लिएका छौँ। जनताको विश्वासमाथि हामी कहिले पनि त्यस खालको विश्वास जगाउने काम गर्दैनौँ। हामीले बोल्दा पनि ख्याल गर्नुपर्छ। म यहाँ मन्त्री भएर बोल्ने खालको अवस्था म चाहन्छु यस्तो खालको फोरमहरूमा राजनीतिक नहुने खालको विद्यालयका व्यवस्थापन समितिका निर्वाचनदेखि लिएर व्यवस्था त्यहाँको वार्षिक उत्सवदेखि यस्ता फोरमहरू राजनीति नगरौँ भन्छु। हामीले देश निर्माणको निम्ति के ल्याएका छौँ, के खालको हाम्रो चाहिँ योजना हो, मुलुकलाई हामी के दिँदैछौँ, हामीले यो मुलुकको निर्माणको निम्ति विगतमा के गरौँ, विगतको पाठबाट हामीले अब नयाँ कुरा के सिक्यौँ, हामीले के गर्नुपर्छ भनेर हामीले सोच्न जरुरी छ। हामीले राजनीतिक भाषण गरेर कुनै टोडकै कुरा गरे, कतै उखान टुक्का गरे, कसैले ऊ भनेर चाहिँ तपाईँ ल मन्त्रीजी ऊ गर्नुहोस् भनेर भन्ने यो कुरा भन्ने होइन। मान्छेको शैली स्वभाव हुनुहुन्थ्यो हाम्रो गिरिजा कार्य सुशील कोइराला, ल तपाईँले ऊ गर्नुहोस् भन्नुहुन्थ्यो, के भने अब एकपटक चाहिँ मुख्य सचिव बसिरहनु भएको थियो। अनि म पनि एउटा कामले त्यहाँ गएको थिएँ। फेरि मेरो अनन्य दाइ हो फेरि सुशील कोइराला। म समितिको सभापति हुँदाखेरि उहाँ सदस्य हुनुहुन्थ्यो। हामी धेरै सहकार्यका साथ हामीले कामलाई अगाडि बढाएका थियौँ। हामीले सम्मान गर्नुपर्छ उहाँको राजनीतिक यात्रा, राजनीतिक समर्पण, राजनीतिलाई हामी सम्मान गर्नुपर्छ। तर उहाँको स्वभाव थियो, केही कुरा गर्यो भनेदेखि ल मन्त्रीजी ऊ गर्ने स्वभाव हो। तर बुझ्नु पर्थ्यो, ऊ गऱ्यो भनेपछि त्यहाँ कुन कार्यक्रम छ त्यो कार्यक्रम जाने भन्ने कुरा सिक्नु। अब हो कतिपय कुराहरू चाहिँ शैली हुन्छ, स्वभाव हुन्छ, उदाहरण दिन्छ। मैले नै उदाहरण दिन्छु कतिपय, त्यसैलाई जोड्ने त्यहाँ हामीले राजनीतिक रूपमा रचनात्मक खालको सोचका साथ रचनात्मक खालको हामीले आलोचना गर्नुपर्छ। र मुलुक अप्ठ्यारोमा छ र वर्तमान सरकार अहिले त्यो सबै समस्या समाधान गर्नको निम्ति लागिरहेको छ। तर एउटा कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु, यो सरकार बनेपछि मात्र यो सबै समस्या सिर्जिएको होइन। चाहे तपाईँ तस्करका कुरा गर्नुहोस्, चाहे नाकाबन्दी भएर मुलुकमा परेको अप्ठ्यारोको कुरा गर्नुहोस्, चाहे भूकम्पको कुरा गर्नुहोस्, 2 लाख रुपियाँ कुरा उठाउनु भयो। त्यति बेला पनि नेकपा एमालेको सरकार अरू राजनीतिक पार्टीको चाहिँ सहभागितामा सरकार बनेको थियो।
नेपाली कांग्रेसले मात्रै रामशरण महतजीले नुवाकोटबाट आफ्नो चाहिँ खानीबाट निकालेर 2 लाख रुपैयाँ बाँड्न खोजेको होइन। त्यहाँ एउटा चाहिँ खानी छ, माइन के अरे यो सिसा खानी, चाँदी खानी के छ, त्यो खानीबाट ल्याएर उहाँ 2 लाख रुपैयाँ बाँड्न खोजेको होइन। नेपाल सरकारको धुकुटी त्यो बेलाको वर्तमान सरकार जुन बेलामा त्यो भूकम्प गयो, भूकम्पको जुन खालको पीडा नेपाली सहनु पर्यो त्यो सहनेको निम्ति नेपाल सरकारले गरेको व्यवस्थामा सुरुमा 2 लाख रुपैयाँ दिने भनेको यो कुनै एउटा अलौकिक शक्तिले उ गर्ने भनेर 2 लाख दिएको हो। र यो सिर्जना भएको विगतको सरकारबाट नाकाबन्दीको कुरा गर्नुहुन्छ भने विगत पहिलेको सरकार आज 3 महिना पुगेको छ। 2072 साल असोज 25 गते यो सरकार गठन भएको हो, आज 3 महिना पुगेको छ। तर नाकाबन्दी कति महिना भयो? झन्डै 4 महिना नागिसक्यो, 5 महिना हुन लाग्यो। अहिलेको सरकारले गरेको नाकाबन्दी हो? अहिलेको सरकारले सुरु गरेको उहाँले भने जस्तो तस्करी हो? होइन। हामी जनप्रतिनिधि अलि जिम्मेवार बनौँ भनेर म अनुरोध गर्न चाहन्छु। र अहिले सरकार अब धेरै समयको लामो प्रयत्नपछि हामी सरकारमा पुगिसकेको पहिलो डे 1 देखि नै हामीले मन्त्री परिषदको बैठकमा यो समस्यालाई कसरी सुल्झाउने, नाकाबन्दीलाई कसरी हामी सहज गर्ने, भारतीय तर्फबाट अघोषित नाकालाई हामी कसरी समाधान गर्ने, तराईको केही छिटफुट रूपमा भएका आन्दोलनलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा छलफल चलाएका छौँ। डे 1 देखि नै हामीले चलाएका हौँ। हो, तपाईहरु यहाँको बीचमा ती सबै कुराहरू नआउन सक्छन्। यस्तै यस्तै खालका कतिपय भ्रमहरू तपाईहरुको बीचमा पुग्न सक्छन्। कतिपय मिडियाको पनि त्यो खालको रोल हुन सक्छ, अथवा मिडियाका साथीहरूले त धेरै ठुलो सहयोग गर्नुभएको छ। केही हाम्रा चाहिँ अभिव्यक्तिबाट चाहिँ भ्रम पनि हुन सक्छ, तर मलाई लाग्छ नेपाली जनता भ्रममा छैन। र उहाँहरूले हामीले गरेको प्रयत्नपछि वो रिजल्ट नआइसकेपछि त्यसको परिणाम नदेखिसकेपछि शङ्का गर्नु स्वाभाविक हो। मान्छे शङ्कालाई मात्रै पनि हेर्दैन, नभए कुरा चाहिँ पूर्ण विश्वास पनि गर्दैन। त्यसकारण चाहिँ केही त्यस्तो शङ्का हुनु स्वाभाविक हो। तर वर्तमान सरकार धेरै प्रयत्न गरेको छ कूटनीतिक रूपमा यसलाई चाहिँ सुल्झाउनको निम्ति। त्यो मात्रै होइन, हाम्रो छिमेकी मुलुक चीनसँग पनि सम्बन्ध बढाएर हाम्रो चाहिँ आयातको निम्ति बढाउनको निम्ति कोसिस गरेको छ। तर एउटा कुरा यहाँहरुमा राख्न चाहन्छु, भारतसँग भएको अहिले भारतले गरेको जुन अघोषित नाकाबन्दी हो, नाकाबन्दीको कारणले गर्दा हामीले चीनसँग बढी सम्पर्क बढाएको र चीनको नाका खोल्नको निम्ति हामी अगाडि गएको चाहिँ होइन। नेपाल र भारतको कुरा गर्नुहुन्छ भने सीता र रामको विवाहदेखि, यदि चीनको कुरा गर्नुहुन्छ भने सङ्कङ गम्पो र चाहिँ भिरकुटीको विवाहदेखि दुईटै देशसँग हाम्रो रोटी बेटीको सम्बन्ध थियो। विगतदेखि नै भोटबाट हामीले नुन ल्याएर खाने गर्थ्यौँ, त्यहाँबाट ल्याएर माछा मासुदेखि लिएर लुगा लगाउनेसम्म हामीले चीनबाट पनि गर्ने गर्थ्यौँ भने भारतबाट पनि गर्ने गर्थ्यौँ। दुवै नाका त्यही ढङ्गले चलेको थियो। पहाडी भूभागको कारणले हुन सक्छ उत्तरपट्टिको नाकामा कहिले खच्चडमा बोकाएर ल्याउँला, कहिले घोडामा बोकाएर ल्याउँला, कहिले डोकोमा बोकाएर ल्याउँला, यताबाट रेलबाट कम्तीमा सिमानासम्म ल्याउँला। त्यो भूभागको कारणले हो। अहिले भारतको नाकाबन्दीलाई मध्यनजर गरेर भारतको नाकाबन्दीको काउन्टरमा चीनको नाका खोलिएको होइन। विगतको सरकारहरू त्यसतर्फ ध्यानै दिएन, त्यसले गर्दाखेरि केही असहज खालको अवस्था बन्यो। हामीले दुवैपट्टिको नाकालाई विशेष ढङ्गले व्यवस्थित गर्नुपर्ने आवश्यकता थियो। विगतको सरकारमा त्यो ध्यानै पुग्यो। त्यसलाई हामीले अलिकति तयारी गरेका छौँ। हामी लङ टर्म यसलाई चाहिँ दूरगामी रूपमा चाहिँ त्यो खालको व्यवस्था गर्न चाहन्छौँ र अहिले त्यो खालको प्रयत्न सबै प्रयत्न भएको छ, परेको छ, सबै असर परेको छ। यदि तपाईले हेर्नुभयो भनेदेखि उद्योग मन्त्रालय मैले सम्हालेको छु, यो मन्त्रालय यतिको बढी प्रभावित र बढी असरमा कुनै अरू ठाउँ परेको छैन। त यसलाई पनि हामीले प्रयत्न गरेका छौँ र धेरै ठुलो प्रयत्नपछि भारतीयसँग त्यस्तो खालको कूटनीतिक हाम्रा चाहिँ वार्ताहरू, हाम्रो नियोगहरूलाई त्यही ढङ्गले चाहिँ सञ्चालन गरेका छौँ। भारतीय जुन कूटनीतिक नियोग नेपालमा छ तिनीहरूसँग पनि सम्पर्क त्यही ढङ्गले बढाएका छौँ। अनि अहिले चाहिँ केही सहजताको बाटो पनि खुलेको छ र अब केही दिनभित्र, छोटै समयभित्र अब सबै कुरा सहज हुन्छ। यो वर्तमान सरकारले गरेको प्रयत्न प्रचार नगरियोस् र म त अनुरोध गर्न चाहन्छु, हामीले कता कता अनुभूति गरेका छौँ प्रमुख प्रतिपक्षले जुन खालको भूमिका खेल्नु पर्थ्यो, यस्तो सङ्कट भएको बेलामा मुलुकमा अब हामी एक भएर जानुपर्छ भन्ने जुन खालको एउटा हातेमालो गर्नको निम्ति तयार हुनु पर्थ्यो, त्यसमा चाहिँ कमी देखिएको छ।
यसमा हामीलाई दुःख लागेको छ। मुलुक सबै हाम्रो सबैको हो। नेपाली जनता हामी आज जुन पार्टीबाट प्रतिनिधित्व गरे पनि सबै राजनीतिक पार्टीलाई त्यही ढङ्गले हेर्ने नेपाली जनताको भावना छ। हामीले कदर गर्नुपर्छ। तर केवल भाषणलाई सीमित गरेर हामीले अहिले चाहिँ जनताले यो खालको महसुस गर्ने काम गरेनौँ भनेदेखि जनताले चाहिँ पत्याउँदैन। त्यसकारण मैले यही भन्न चाहन्छु कि अहिले नेपाल सरकार, वर्तमान सरकारले यी सबै असहज परिस्थितिलाई निराकरण गर्नको निम्ति हर प्रयत्न गरेको छ र केही दिनमा परिणाम पनि आउँदैछ, रिजल्ट आउँदैछ। म यो कुरा यहाँसँग राख्न चाहन्छु मुलुकको परिस्थितिको बारेमा। र सँगसँगै अब हामीले एउटा मुलुकलाई नयाँ तर्फमा प्रवेश गराएका छौँ। हामीले यो मुलुकको संविधान नेपाली जनता आफैले बनायो हो। हिजोको दिनमा हामी अलिकति हेरेर निहालेर हेऱ्यौँ, मूल्याङ्कन गर्यौँ भनेदेखि कुनै बेला हामीलाई केही सहयोगको, छिमेकीको सहयोगको आवश्यकता पर्थ्यो। कहिले हामी राजा महेन्द्र चीन गएको पनि सुनेका छौँ। कहिले हामी भारतको दिल्लीबाट यहाँ मन्त्री परिषदको बैठकमा बस्नको निम्ति प्रतिनिधि खटाइएको पनि पाएका छौँ। हामीले धेरै सन्धिहरू, सम्झौताहरू, हाम्रा समझदारी कायम गर्ने कुरामा पनि भारतमा पुगेका छौँ। त्यो भारतमा मात्र होइन, कहिले हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घलाई गुहारेका छौँ, कहिले हामी अनमिललाई गुहारेका छौँ, कहिले हामी सिङ्गापुरमा वार्ता गरेका छौँ, कहिले हामी थाइल्यान्डमा वार्ता गरेका छौँ। विगतमा धेरै यस्ता काम गरेका छौँ हामी। तर अब यो मुलुकमा अब हामीले विदेशीहरूसँगको सहमतिमा उनीहरूले दिएको सल्लाहबाट यो मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छैन। हामीले हाम्रो संविधान निर्माण गरेका छौँ। नेपाली जनताले यसपटक आफ्नै ढङ्गले यसमा नेपाली काङ्ग्रेसले, नेकपा एमाले लगायत नेकपा माओवादी लगायत अरू राजनीतिक पार्टीको ठुलो भूमिका र एकताबद्ध भएर हामीले निर्माण गरेका छौँ। हामीले अब हाम्रो काम आफै गर्नुपर्छ। हामीले आफ्नो स्टियरिङ, आफ्नो चाहिँ ड्राइभिङ आफैले चलाउनु पर्छ। होला तेल हाल्न पठाउँला, चक्का फेर्न पठाउँला, तर ड्राइभिङ आफैले गर्ने। संसारमा कुनै मुलुक पनि अरूले ड्राइभिङ गरिदिएर आफूले चलाइदिएर त्यो गाडी चलेको छैन। संसारका कुनै पनि मुलुकहरू सम्पन्न भएका छैन। त्यसका हामीले पनि अब हाम्रो गाडी, हाम्रो स्टियरिङ आफै समाउने, पठाउँला, तेल हाल्न पठाउँला, चक्का फेर्न पठाउँला, तर गाडी ड्राइभिङ आफैले गर्नुपर्छ। त्यसकारण चाहिँ हामी अब यसको निम्ति एक हुन पनि जरुरी छ। हामीले संविधान निर्माण गरेका छौँ। मुलुक अब नयाँ तौरमा प्रवेश गरेको छ। अब हामीले अधिकारको निम्ति कुनै लडाइँ लड्नु पर्ने आवश्यकता छैन। कतिपय यहाँ केही क्रान्तिकारी साथीहरूको नाम सुनिन्छ। के को निम्ति क्रान्ति? हामीले त 65 वर्षसम्म आफ्नो अधिकार प्राप्त गर्नको निम्ति ठुलो लडाइँ लड्यौँ। हिजो 7 सालको आन्दोलन, 7 सालको क्रान्ति गरौँ, त्यसपछि हामीले 36 सालमा होला, 46 सालको होला, अथवा हामी 62-63 जनआन्दोलन, यी सबै हामीले सम्पन्न गरेर अब नेपाली जनताको छोरो वा छोरी सर्वोच्च पद राष्ट्रपतिमा बस्ने हामीले बनाइसकेका छौँ। अब के को निम्ति लडाइँ, के को निम्ति आन्दोलन, के को निम्ति क्रान्ति? अब के अधिकारको निम्ति के बाँकी छ? हामी सबै अधिकार सम्पन्न भएका छौँ। त्यो मात्रै होइन, अब हामीले मुलुकको संविधानको निर्माण गरिसकेका छौँ। नेपाली काङ्ग्रेसका माननीय सदस्य कमल पङ्गेनीज्यूले उत्कृष्ट त भन्दिन भन्नुभयो संविधानलाई। म अनुरोध गर्न चाहन्छु अहिलेको जुन संविधान हामीले जो बनाएका छौँ त्यो संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर भन्न हामी गर्वका साथ सक्छौँ। म संविधान सभाको सदस्य हो र म संविधान सभाको त्यति बेलाको सदस्य, म मस्यौदा समितिको पनि सदस्य थिएँ, म कानुनको पनि विद्यार्थी हो। मैले संघीयताबाट गुज्रेका मुलुकहरू, संविधान सभाबाट बनेका संविधानहरू मैले धेरै पढेको छु। अहिले पनि मेरो घरमा हेऱ्यो भनेदेखि 28 वटा देशको संविधान अहिले पनि त्यसको जिस्ट मेरो घरमा छ। सबै म कानुन व्यवसायीसँग म त्यहाँ पुगेँ, उहाँहरूसँग राय परामर्श, उहाँले दिएका सुझावहरू, उहाँका अनुभवहरूलाई मैले साटासाट मैले पनि गरेँ। हामी मस्यौदा समितिका सदस्यहरू सबैले गर्यौँ। सँगसँगै हाम्रो कमल पङ्गेनी लगायतको चाहिँ संविधान सभामा भित्र भएका सबै सदस्यले ठुलो त्यसमा चाहिँ आफ्नो वर्कआउट गर्यो। र यहाँ मुक्ति पाठक हुनुहुन्छ, मान्य डाक्टर गणेशमान गुरुङ हुनुहुन्छ, टेकु नेपाली हुनुहुन्छ, अरू त हुनुहुन्न कि यति मात्रै। उहाँहरू पनि पुरै काममा लाग्नु भएको र म गर्वका साथ भन्छु अहिलेको संविधान जे हामीले बनाएका छौँ त्यो अत्यन्त उत्कृष्ट छ।
उत्कृष्ट संविधान बन्देको गणना हुन्छ भने नेपालको 1 नम्बरको गणना हुन्छ। यी सबैले हामीले धेरै निकालेर हेरेका छौँ, संसारका सबै संविधान हेरेका छौँ। अन्त कहीँ नजानुहोस्, भारतको कुरा गर्यो भने भारतमा संविधान बनेपछि आज मधेस आन्दोलन कुरा उठाइएको छ। भारतमा संविधान बनेपछि संविधान लागू हुने बेलासम्म महात्मा गान्धी त्यही बेला मारिएका थिए। त्यो देशमा 5 लाख मान्छे चाहिँ संविधानको कारणले मारिएका थिए। आन्दोलन हुन्छ, असहमति हुन्छ, तर तपाईले हेर्नुभयो भनेदेखि संसारका कुनै पनि संविधान 598 सदस्य मध्ये 537 जनाले हस्ताक्षर गरेको त्यति 92% पुगेको संविधान छैन। ठुलो सहमतिका साथ बनेको छ। यो सहमति मात्र, यसभित्रका तपाईहरू विषयवस्तुलाई हेर्नुहुन्छ भने त्यही ढङ्गको व्यवस्था गरिएको छ। आज समावेशी र समानुपातिको कुरा गर्नुभयो। समावेशी र समानुपातिको तपाईले यदि तपाई त्यसको पक्षपाती हो भनेदेखि नेपालको संविधान 2072 को हरफ 15 देखि 16 मा हेर्नुस्, सबभन्दा पहिलो त्यसैमा जोड दिएर समावेशी समानुपातिको विषयमा सबभन्दा पहिलो उल्लेख गरेको छ। हरफ नम्बर 15 र 16 मा हेर्नुस्, त्यहाँबाट सुरु हुन्छ र तपाई नागरिकतामा पुग्नु भने आज नागरिकताको बारेमा प्रश्न उठाइएको छ। तराईका साथी र त्यसैको आडमा त्यसैलाई एउटा सिरानी राखेर नागरिकताको विषयमा आन्दोलन चलाइरहनु भएको छ। तपाई यदि नागरिकताको मात्रै एउटा धारा हेर्नुभयो भनेदेखि तपाई त्यहाँ छर्लङ्ग हुनुहुन्छ। अहिलेको व्यवस्थाले कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने कुनै त्यसको अवस्था रहँदैन। हामीले हेरेका छौँ। यदि तपाईले भारतको मात्रै हेर्नुभयो भनेदेखि हामीले त के गरेका छौँ? यदि कोही विदेशी नागरिक महिला नेपालको पुरुषसँग विवाह भयो भनेदेखि विवाह भएको भोलिपल्ट उसलाई अङ्गीकृत नागरिकता दिन्छौँ। अंश र वंशको हामीले व्यवस्था गरिदिएका छौँ। अंश पनि पाउने अनि वंशको नागरिकता पनि पाउने गरिदिएका छौँ। तर तपाईँ हेर्नुभयो भनेदेखि भारतकै नागरिकता सम्बन्धी ऐन हेर्नुहोस्, त्यहाँको नागरिकता ऐन 2055 हेर्नुभयो भनेदेखि त्यहाँ कुनै पनि विदेशी नागरिकले भारतीय नागरिकले विदेशी नागरिकसँग विवाह गर्यो, महिलासँग विवाह गर्यो भने कम्तीमा त्यो 5 वर्ष थाई रूपमा त्यही देशमा बस्न पर्ने। बस्ने मात्रै उसले आफ्नो देशको नागरिकता त्यागेको प्रमाण पेश गरेपछि मात्रै चाहिँ संविधानको त्यहाँको व्यवस्था अनुसार नागरिकता पाउने व्यवस्था छ। अङ्गीकृत नागरिकताको कुरा गर्नुभयो भनेदेखि भारतमा पाकिस्तान मूलको मान्छे र चाहिँ कमनवेल्थ मूलका मान्छेहरूले मात्रै त्यो देशमा जन्म लिए भनेदेखि अङ्गीकृत नागरिकता पाउँछ, अरूले पाउँदैन। हाम्रा नेपालीहरू कति वर्ष बसेका छन्, चोरी छिपी कुनै एकाधले छुटेको, तर चाहिँ 40 वर्ष बिताएका कोही पनि नेपाली नागरिक त्यहाँ चाहिँ त नागरिकता पाउँछस् भनेर भन्ने कानुनमा छैन। हामीले के व्यवस्था गरेका छौँ? अमेरिकामा तपाईहरु कतिपयले देख्नु भएको, कतिपयका छोराछोरी आफ्ना चाहिँ सन्ततिहरू त्यहाँ अमेरिकामा पठाउनु भएको होला, नभएदेखि छिमेकीका छोराछोरी अमेरिका गएको देख्नु भएको छ। त्यो 5 वर्ष बसेर पिआर अप्लाई गर्नको निम्ति, इलिजिबल हुनको निम्ति लामो समय लाग्छ, कम्तीमा 5 वर्ष लाग्छ। त्यसपछि मात्रै नागरिकतामा उनीहरू प्रवेश गर्न सक्छ। यस्ता 100 उदाहरण छन् संसारमा जहाँ यो हाम्रो जस्तो सजिलो ढङ्गले नागरिकता पाउने व्यवस्था छैन। तपाईँ यदि मौलिक हकको कुरा गर्नुभयो, मौलिक हकको कुरा उठाइएको जाति जनजाति आदिवासीको विषयमा, महिलाको हकको विषयमा, सीमाङ्कित वर्गको हिस्सामा, वृद्ध नागरिकको हिस्सामा, अपाङ्गको हिस्सामा कुरा उठाइएको छ। तपाईले यदि हाम्रो संविधानको धारा 16 देखि धारा 48 सम्म यदि सरसर्ती हेर्नुभयो भनेदेखि संसारमा नभएको मौलिक हाम्रो संविधानमा व्यवस्था गरिएको छ। म त भन्ने गरेको थिएँ त्यति बेला पनि, बढ्ता भयो मान्यज्यूहरू, बढ्ता भयो सभापतिज्यू, बढ्ता बढी भयो सभामुखज्यू, हामीलाई धेरै त्यसमा अधिकार प्राप्त भएको छ। तपाईँ यो मात्रै होइन कि बाटोमा हिँड्नुहोस्, हिँड्दाखेरि धुलो भयो भने वातावरणले उसले कुनै खालको क्षति भयो भने त्यसको क्षतिपूर्ति पाउने त्यसले चाहिँ आफ्नो अधिकार गर्ने, मौलिक हक प्राप्त गर्ने व्यवस्था छ। बाटोमा हिँडेको धुवाले धुलोले उसलाई असर गरे पनि उसले वातावरणीय क्षति अन्तर्गत मुद्दा दिन पाउने अधिकार छ, उसको अधिकार व्यवस्थित गरे। यस्ता धेरै कुरा छन्। यसले गर्दाखेरि हाम्रो संविधान उत्कृष्ट छ। मान्यज्यूलाई यसरी नबन्नु भन्छु म। त्यसकारण र अरू कुराहरू, अब कतिपय कुराहरू, केही कुरा उठाउनु भयो मान्यज्यू, अलि अप्ठ्यारो पनि लाग्यो। आज हामी उहाँहरू र हामी सँगै गएर संविधान बनाएका, तर नेकपा एमाले के चाहन्थ्यो भनेदेखि नेकपा एमाले कुनै हालतमा पनि संविधान निर्माण गर्ने सवालमा हामी
सबै राजनीतिक पार्टीहरू, सदनमा भएका सबै राजनीतिक पार्टीहरू, संसदमा संविधान सभामा भएका सबै राजनीतिक पार्टीहरू एक भएर जानुपर्छ भन्ने पक्षमा सुरुदेखि लाग्ने नेकपा एमाले, सबैलाई गोलबन्द गर्नको निम्ति पनि लाग्ने नेकपा एमाले। र हाम्रो नेकपा एमाले त्यो संविधान मात्र निर्माण गर्ने कुरा होइन, संविधान निर्माण गरिसकेपछि कम्तीमा 2 वर्ष यो लागू गर्नको निम्ति हामी सँगै जानुपर्छ भनेर सबभन्दा अनुरोध गर्ने, सबभन्दा अनुनय विनय गर्ने पार्टी नेकपा एमाले। सबैको घर घरमा गएर भनिन्छ नि, हात जोड्ता हूँ तेरे पाउ पड्ता हूँ, त्यो पनि गरेर पार्टी हामीले केही बाँकी राखेका छौँ। हामीले 2072 साल जेठ 26 गते एउटा भद्र सहमति गर्यौँ, 16 बुँदे सहमति गर्यौँ। त्यो सहमति पछि संविधान निर्माण गर्नको निम्ति हाम्रो एउटा बाटो फराकिलो बन्यो। हामी त्यही 16 बुँदेको आधारमा अगाडि बढ्दै गयौँ। त्यो त्यसमा के थियो कि हामीले नेपालको संविधान सबै एकजुट भएर सकेसम्म सदनभित्र रहेका सबै राजनीतिक पार्टीलाई गोलबन्द गरेर उहाँहरूकै सहमतिमा यो संविधान निर्माण गर्ने भनेर हामीले त्यो खालको सहमति गरेका थियौँ। खुसीको कुरा, नेपाली काङ्ग्रेस त्यति बेलासम्म सहयात्रामै गयो। हामी सँगै गयौँ। तर एउटा दुःखको कुरा जब संविधान बन्दा नबन्दै केही स्वरहरू नेपाली काङ्ग्रेसबाट निस्किए। प्रदीप गिरी जस्ता मान्छेको पनि एक खालको स्वर निस्कियो, शेखर कोइरालाको अर्को खालको स्वर निस्कियो, विभिन्न फोरमहरूमा विभिन्न बैठकहरूमा गगन थापा जस्ताका अर्का स्वर निस्किए। यसलाई एकछिन थाती राखौँ, अहिले तत्काल आवश्यकता छैन। नेकपा एमाले सरकारमा पुग्नको निम्ति नेकपा एमाले अहिले अब भद्र सहमतिबाट उसले सरकार पाउनेवाला छ, त्यसकारण सरकारमा जानको निम्ति यो संविधान बनाउनु जरुरी छैन, त्यसकारण हामी एकछिन थाती राखौँ भनेर पनि उहाँले निकाल्नु भयो। केही सदस्यहरू हुनुभयो, त्यसमा फेरि कमल पङ्गिने होइन है। केही साथीहरू नेपाली काङ्ग्रेसभित्रबाट त्यो खालको आवाज निस्कियो। तर नेकपा एमाले एकजना पनि कुनै सदस्यले संविधान निर्माण गर्ने सभामा एक शब्द विपक्षमा बोले। इन्ट्याक्ट एक ठाउँमा बसेर एक मन एक स्वरका साथ यो पार्टी अडियो। र नेकपा एमाले मात्रै हो बाहिर विरोधका स्वरहरू, संविधानलाई लम्ब्याउनु पर्छ, निर्माण गर्न बनाउनको निम्ति संविधान अहिले हतार छैन, हामीले पछि गराएर हुन्छ भन्ने धेरै पार्टी थिए। तर नेकपा एमाले त्यही एउटा पार्टी हो जसले संविधान नबनाई छोड्न हुँदैन, हामीले जसरी पनि असोजको 3 गते संविधान घोषणा गर्नुपर्छ भनेर अडान लिने पार्टी एउटा मात्रै त्यो नेकपा एमाले। यहीँनिर छ बस्नुभयो। प्रतिवृत्त दिल्लीको चाहिँ कुन पार्टी कार्यालयमा गएर बस्नुभयो अरे, यहाँ सही गरेर पनि आउनु भयो। प्रभु शाह पनि कता उहाँ वीरगञ्जमा पारिपट्टि रक्सौलतिरको चिया खाएको हुनुहुन्थ्यो अरे, हामीले यहाँ सही गर्दा ए माओवादीको साथ। तर नेकपा एमाले इन्ट्याक्ट बस्यो। यहीँनिर छ, हामीले धेरै चर्चा गर्नै पर्दैन, यस विषयमा बढी कुरा राख्नै पर्दैन। र अहिले अब हामी सरकारमा छौँ र अहिले पनि हामी सरकारमा बसेको बेला चाहे त्यो भूकम्पबाट भएको क्षतिको निम्ति जुन नेपाली जनताले त्यसबाट चाहिँ जुन पीडा भोग्नु परेको त्यसलाई पीडा मलमपट्टि लगाउनको निम्ति जे खालको व्यवस्था गर्छ त्यसको निम्ति हो वा संविधान संशोधन गर्नको नेकपा एमाले तयार छ। हो, हामीले उत्कृष्ट संविधान बनेका छौँ र संविधान भनेको पूर्ण हुन्छ भन्ने कुरा होइन, समय सापेक्ष त्यो चाहिँ परिवर्तन हुन्छ, त्यो संशोधन हुन्छ। यो असंशोधनीय विषय होइन। यो कुनै एउटा महाभारतमा लेखिएको कथा जस्तो, कुनै एउटा यो वेदमा उच्चारण गरिएका त्यहाँ ऋचाहरू जस्ता, जो कुनै बाइबलको कुनै एउटा त्यो चाहिँ विषयवस्तु जस्तो, न कुनै कुरान जस्तो यो विषय होइन। यो परिवर्तन हुन सक्छ र हामी परिवर्तन जान लागेका छौँ। भारतको मात्रै तपाईँहरू उदाहरण हेर्नुभयो भनेदेखि 1953 देखि अहिलेसम्म 122 पटक त्यो संविधान संशोधन भइसकेको छ। संविधान संशोधन हुन सक्छ, अहिले हामी त्यसको प्रक्रियामा छौँ। समय सापेक्ष बनाउनु पर्यो भने हामी त्यसमा अगाडि जान सक्छौँ। केही कुरा क्लियर भएन होला र अहिले भएको व्यवस्थामा हामी जो संविधानको संशोधन गर्न गइराखेका छौँ त्यो संविधानमा लेखिएको समावेशी समानुपातिको कुरा गर्ने भनेदेखि मैले बताइसके प्रस्तावनाबाट हाम्रो सुरु छ। त्यसमा क्लियर गर्न पर्यो, गरौँ, तयार छौँ। भएकै कुरालाई हामीले अपरिवर्तनीय कुरा त परिवर्तन गर्न सक्दैनौँ, तर परिवर्तन गर्नु पर्यो, गरौँ, समय साक्षी बन्नु, अलिक क्लियर गरौँ शब्दमा। यो मात्रै कुरा। निर्वाचन क्षेत्रको विषयमा हामीले यस विषयमा राखेका छौँ। हो, तराईको माग के छ भने कमल पङ्गिदेव उपेक्षा भयो भन्नुभयो। एउटा कुरामा हामी सौदाबाजी गर्न सक्दैनौँ। मुलुकको अस्मिता, मुलुकको स्वाभिमान, मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकतामा हामी दाउमा राखेर हामीले कुनै पनि सम्झौता समझदारी सहमति कायम गर्न चाहन्नौँ। अहिले जुन
निर्वाचन क्षेत्रको कुरा तराईमा उठेको छ। उहाँहरू भन्नुहुन्छ निर्वाचन क्षेत्र जनसङ्ख्याको आधार निर्माण गरिनुपर्छ, जनसङ्ख्याको आधारमा बनाइनुपर्छ। अहिले संविधानको संशोधनमा त्यो राखेका छ। अहिलेको यदि हिसाब हेर्यो भने 165 जना प्रत्यक्ष निर्वाचित भएर आउने अहिले व्यवस्था छ संविधानमा। त्योबाट हामी जानियो भनेदेखि 110 जना समानुपातिक हुन्छ, 165 जना निर्वाचित भइन्छ। निर्वाचितको हामीले कुरा गर्ने हो भनेदेखि अहिले तराईमा उठेको कुरा के छ भने यो निर्वाचन हुने सदस्य संख्याको जुन भोल्युम छ अथवा चाहिँ संख्या छ यसलाई चाहिँ प्रत्यक्ष निर्वाचनमा जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन गरिनु पर्यो भन्ने उहाँहरूको माग छ। हामी तयार छौँ, तर यदि तपाईँ हामीले तराईलाई उपेक्षा गरेका छैन। मान्य कमल पङ्गेनीजीले चाहिँ तराईमा उपेक्षा भयो भन्नुभयो। हिजो हामी 2072 साल असोज 3 गतेसम्म उहाँले भन्नुभएको थियो। अहिले कसरी आयो उहाँलाई? यो चाहिँ होइन। उपेक्षा गरेको भएदेखि तपाईँले राष्ट्रपति हेर्नुहोस्, विगतको हाम्रो चाहिँ धेरै लामो इतिहास के अरे यो चाहिँ समय भइसकेको छैन। पहिलो राष्ट्रपति पनि तराईबाट, दोस्रो राष्ट्रपति पनि तराई, उपराष्ट्रपति पनि तराईबाट। अहिले महिला हामीले कति सन्तुलन मिलाएका छौँ। तराईको कुरा गर्नुहुन्छ भने के मनमोहन अधिकारी तराईमा जन्मेको होइन, के गिरिजाप्रसाद कोइराला तराईमा जन्मेको होइन, के माधव कुमार नेपाल तराईमा जन्मेको होइन, के केपी ओली तराईमा जन्मेको होइन। उहाँहरू कहाँको? यी वाइघात कुरा, जनतालाई भ्रम पार्ने कुरा हुन्। यसमा कुनै तथ्य सत्य छैन। हामी त्यसको पछि लाग्न पर्छ, तर आवाज उठिसकेपछि ती आवाजलाई सम्बोधन गर्नुपर्छ, त्यसको विषयमा ध्यान पुर्याउनु पर्छ। हामीले गर्न सक्ने काम पनि गर्नुपर्छ। एउटा मात्रै कुरा हो, मुलुकको हित हुने गरी नेपाली जनताको स्वाभिमानमा चोट लाग्ने गरी हामीले त्यो काम चाहिँ गर्नु हुँदैन। यो मात्रै कुरा। त्यस विषयमा मैले प्रतित्व गरेको पार्टी अहिले म त्यो कुरा राख्न अलि आशान्वित हुन्छ। म अहिले नेपाल सरकारको मन्त्री, तर नेकपा एमाले कुनै हालतमा पनि त्यो खालको स्वाभिमानलाई दाउमा राखेर कुनै सहमति गर्नेवाला चाहिँ छैन। समग्र मुलुकको हितको निम्ति मात्रै हामीले त्यो खालको योजना बनाउँछौँ। त्यसकारण चाहिँ संविधानमा पनि हामी संशोधन गर्दैछौँ। निर्वाचन क्षेत्रको कुरा आएको छ। तपाईँ यदि भारतकै कुरा गर्नुभयो भनेदेखि भारतमा निर्वाचन क्षेत्र त्यहाँ 247 छ। त्यहाँ हेर्नुभयो भनेदेखि त्यहाँ पनि जनसङ्ख्या र भूगोललाई त्यही ढङ्गले ध्यान दिएको छ। भूगोललाई ध्यान दिएर मात्रै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाइएको छ। तब लक्षद्वीप भन्ने एउटा चाहिँ त्यहाँको निर्वाचन क्षेत्र छ। त्यो निर्वाचन क्षेत्रको जनसङ्ख्या भनेको मात्रै 47,200 हो। तर तपाईँ बेङ्गलोर पुग्नुभयो भनेदेखि बेङ्गलोरको जनसङ्ख्या 29,67,600 कति छ, 54 छ। त्यहाँ पनि एउटा निर्वाचन क्षेत्र। अन्नाबार भन्ने एउटा त्यहाँको चाहिँ टापु छ। त्यो टापुको जनसङ्ख्या हेऱ्यो भने 2,42,756 छ। तर तपाईँले चाहिँ दिल्लीको करोलबागको निर्वाचन क्षेत्र हेर्नुभयो भनेदेखि 22,67,800 त्यहाँको जनसङ्ख्या छ। यतै इन्डियामा चाहिँ के भूगोल मात्रै के अरे जनसङ्ख्या मात्रै हेरेको छ छैन। हाम्रा साथीहरूलाई यो कुरो पढाउन जरुरी छ। तराईका साथीहरूलाई पढाउन जरुरी छ। हामीले पनि पढ्न जरुरी छ। हामी ब्ल्याङ्क बोल्छौँ। त्यसकारण चाहिँ हामी अहिले जनसङ्ख्याको आधारमा होइन, प्रत्येक जिल्लामा एउटा निर्वाचन क्षेत्र कायम हुने गरी 75वटा चाहिँ सिट टुङ्गो लगाइसकेपछि बाँकी रहेको जनसङ्ख्याको आधारमा हामीले त निर्वाचन क्षेत्र हामीले कायम गर्ने योजना बनाएका छौँ। त्यसले चाहिँ तराईमा 79 सिट कायम हुन्छ। अहिले 179 सिट कायम छ। 240 को हिसाबमा 179 सिट कायम छ भने त्यति बेला चाहिँ जम्मा 79 सिट कायम हुन्छ। त्यसकारण चाहिँ हामी यी सबैलाई मध्यनजर गरेर वर्तमान सरकारले चाहे संविधान संशोधनको कुरा होस्, चाहे मुलुकमा उठाइएका कतिपय मागहरूको कुरा होस्, चाहे हामीले यस्तो अप्ठ्यारो परेको नाकाबन्दी कुरा होस्, यी सबैलाई ध्यान पुर्याएर काम गरेका छौँ। यत्तिकै उखान टुक्काको भरमा यो देश चलेको छैन। हामीले यत्तिकै उखान टुक्काको भरमा सरकार चलाएका छैनौँ। धेरै ध्यान पुर्याएर, धेरै अध्ययन गरेर, जनताको आवश्यकता, जनताको भावना चाहनालाई मात्रै बुझेर हामीले काम अगाडि बढाएका छौँ। त्यसकारण म अब धेरै कुरा राख्न चाहन्छु। उठाउन परिहाल्यो, म त यो नबोलौँ भने। अलिअलि कुरा त तपाईँहरूले सुन्नुभयो। निर्वाचन क्षेत्र कस्तो हुँदो रहेछ, कतिमा बन्द हुँदो रहेछ, कहाँ कहाँ कस्तो व्यवस्था रहेछ, अलिअलि कुरा त आयो है। कोट्याएपछि चाहिँ अलिअलि यो रगत आउने अलि केही हुन्छ। राम्रो त भन्नुभयो, तर अब नभन्नु होला, झुक्कियो नझुक्किनु होला। अरू चाहिँ अरू पार्टी आफ्नो पार्टीको कार्यक्रममा
ठकेर भन्ने गर्नुहोस् तर चाहिँ बाहिर यस्तो त होइन है यो चाहिँ यस्तो यत्रो ठुलो मास यस्तो विषय अझै कता ब्यानर त छैन कि अलिकति भत्किहाल्यो तर केही भएन है त्यो भत्केको भन्नु यहाँ उद्घोष सरले चाहिँ सम्झना त मैले त दिमाग राखेको थिएँ किन मैले त आफ्नो घरमा आएको जस्तो म त पाल्पा यसो अनुहार यसो सबै चिनेको पनि छ यसो हेरौँ आफ्नो नजिकै नातादार पनि छ सबै कुरो छ म यसो बिर्गा पनि सम्झिएको छु अलिक जान्ने भएपछि एकपल्ट घुम्न गएको थिएँ त्यहाँ भेट हेर्न गएको थिएँ खोज्न गएको थिएँ धेरैजना बिहा पनि छैन मलाई त त्यो लागेकै छैन त्यो भत्काउनु बिग्रनु गर्नु मेरो पनि सँगसँगै त्यसमा जोडिएको छ म मन्त्रीले भाइ यहाँ आएर म मन्त्रीको एकदम ठुलो स्थान एकदम पुरा रवाब देखाउने गरी म आएको पनि छैन म आउँदा पनि आउँदैन त्यसरी फेरि चाहिँ अहिले रवाब देखाउनु थाल्यो भनेदेखि म त 4 पटक चुनाव लडेर हेर्नुहोस् 3 पटक त जिता एउटै क्षेत्रबाट एक पटक त हाम्रो माओवादी साथीले मलाई धिरमुटाइदिनु भयो है एक पटक त 64 मा जिते आइन हेर्नु अघि त यहाँ हुनुहुन्छ हाम्रो साथी यहाँ हुनुहुन्छ तर चाहिँ म त्यो 64 मा हारेको हो न 3 पटक जिताएको छ अहिले म एकदम रवाब देखाउन थाल्यो फुर्ती गर्न थाल्यो भन्दै त्यही बानी बस्यो भने भोलि भोट मार्ने बेला पनि रवाब देखाएर भोट दिँदैन त अलि त्यही भएर मैले म मन्त्रीको रवाब देखाउन पसेको छैन सरल ढङ्गले काम गर्ने आफ्नो मतलब चाहिँ सकेको काम गर्ने शुद्ध मनले काम गर्ने यो खालको सरकार त्यसका चाहिँ हामी बोल्दाखेरि राजनीतिक पार्टीका मान्छेले ध्यान चाहिँ दिनुपर्छ है जनतामा गलत खालको चाहिँ सूचना प्रवाह सम्प्रेषण गर्न हुँदैन के हुन्छ भनेदेखि राजनीतिक पार्टीका मान्छे बोल्ने बित्तिकै आम जनतामा त्यो खालको यस्तो खालको चाहिँ भावना यो खालको चाहिँ विश्वास बढ्छ कि हामीले पठाएको नेताले ठिकै त बोल्यो होला नि तर हामी धेरै ख्याल गर्नुपर्ने हुन्छ सरकारको कुरा गर्नुभयो अहिले कुरा गर्ने भनेदेखि कमलजीले अब चाहिँ नेपाली काङ्ग्रेस सरकार कुरा गर्यो भनेदेखि हाम्रो सुशील दाइ हुँदासम्म अहिले नेपालको बहुदलीय व्यवस्था 2046 साल चैत 24 गतेबाट सुरु भएको थियो तर अहिले पुग्दा कति आयो भन्दाखेरि 2072 साल पुग्यो धन्नै 24 वर्षभन्दा बढी हामीले 24 वर्ष चाहिँ यो देशमा बहुमत के अरे बहुदलीय सरकार चलाएका छ त यसमा तपाईँ हिसाब गर्नुहोस् 18 वर्ष त नेपाली काङ्ग्रेसले मात्रै सरकार चलाएको छ अहिले पाका हुँदाखेरि 3 महिना हुँदाखेरि यो गिडगिडार किन पैसा त्यो लानुभयो क्या पैसाको नयाँ सरकार बन्छ उहाँहरूको अन्त आँखा छैन त्यही सरकार त्यही कुर्सी त्यही सिंहदरबार भन्छ नि महाभारतमा चाहिँ त्यो के भन्छ त्यो आँखा हेर्ने भनेर अर्जुन दृष्टि के बिर्सिया मैले त्यो त केटाकेटीमा कति पढ्या यो कमलजी यहाँ भएर हल्पलाएको हो कि म के हो यो अरू त बुढो भएको छैन कागले मलाई बुढो भइसक्यो भन्नुभयो त्यो बुढो भएर बिर्सेको त होइन अर्जुन दृष्टि होइन यस्तो पनि सोध्न पर्छ क्या यो सोध्यो भने के हुन्छ भनेदेखि अलिअलि तपाईँले पनि ध्यान दिएर अनि त्यही अलिक कुरा सुन्नुहुन्छ कुरा जस्ता भए पनि चाहिँ के हुन्छ ध्यान नदिँदैदेखि हामीले कुरो गरेको अर्थ लाग्दैन त्यही भएर पनि तपाईँले यस्तो यस्तो कुरा गर्यो भने केही ध्यान दिनुहुन्छ भन्दा पनि हो कमलजी बिर्सिया छैन उहाँहरूको चाहिँ त्यो खालको अर्थ छ यो हुन हुँदैन हेर्नुहोस् भ्रष्टाचार प्रतिपक्षमा एकछिन बसेर के हुन्छ विरोधै गर्न पर्ने हुन्छ हुँदैन वैशाखको डेट तोक्नु भयो मैले त पत्या छैन किन पत्या छैन त अहिलेको व्यवस्था यही खालको हिजो यही खालको अस्थिरता भयो एउटै पार्टीको मान्छे सरकारमा छ कहिले शेरबहादुर देव प्रधानमन्त्री हुँदाखेरि गिरिजाबाबुले छुट्याउन कोसिस गर्ने कहिले सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि लोकनाथ छुट्याउन कोसिस गर्ने हाम्रै पार्टीमा पनि भयो हुन्थ्यो है भयो सबैतिर भयो यसैलाई मध्यनजर गरेर हामीले अहिले के गरेका छौँ कम्तीमा 2 वर्षसम्म यो सरकार टिक्ने गरी हामीले चाहिँ संवैधानिक व्यवस्था गरेका छौँ कारण यही मुलुकमा भएको जुन अस्थिरता जुन खालको हाम्रो अधोगति भएको छ जुन खालको एउटा सबै कुराले हामीलाई चाहिँ अचेर्दै लगेको छ घुचेर्दै लगेको छ यो एउटा अस्थिरताको कारणले साँच्चै भन्यो भने 21औं शताब्दीको आज 2016 मा हामीले यो खुला दिशामुक्त भनेको छ यो कहिले गर्न पर्ने थियो कहिले गर्यो उहिले गर्न पर्थ्यो तर अहिले गरेका छ कारण के हो भने यस्तै अस्थिरताले हो त्यो हामी सिस्टम बसाउने चाहेनौँ सिस्टमै बसेन अनि मात्रै त्यही एउटा अर्जुन दृष्टि केमा भन्दाखेरि चाहिँ त्यही प्रधानमन्त्री कुर्सीमा अहिले गइसकेछ मलाई थाहा थिएन कमलजीले भनेपछि झल्याछ भयो होइन कति अब त्यो काठमाडौँमा अब अविश्वास प्रस्ताव तयार भयो कि के भयो अब अहिलेदेखि तयार गर्नुपर्छ के आयो चिट आउनु त अब यो प्रमुख अतिथिलाई चिट आउँदैन अहिले चाहिँ के अब प्रमुख अतिथिलाई चाहिँ बोल्दाखेरि बुझेँ है ठिक छ बुझेँ मैले बुझेँ अहिले आउँदैन मैले मजाक गरेँ हो कि प्रमुख अतिथि के हुन्छ भने चिट ल्याउँदैन हुन्न यसो हेर्नुपर्छ कोही आत्तिए कि आत्तिएन अर्म लिन्छ नि कोहीको भाषण सुन्दाखेरि एकदम पुरा अस्पट्टिए भनेदेखि हे रिपोर्ट त भएछ छोड्नुपर्छ कि
त्यस कारण चाहिँ हामी अघि यसो हेरेका छौँ, यहाँ त्यति अस्पट्टिएको देखाएको छैन, मञ्च पनि अब थोरै छन् है, त्यस कारण चाहिँ अस्पट्टिनु भएको छैन। यता पनि हेरेको छु फेरि भाषण गर्दाखेरि यता नहेर्ने भनेदेखि काम लाग्दैन, यता भन्दा यता हेर्नुपर्छ। यता त के हुन्छ भने कोही कोही प्रतिस्पर्धी हुन्छ, थोरै बोल्दै हुन्थ्यो भने त्यहाँबाट चिट्दे भन्ने, कसैले अस्पट्टिएर उठेर हिँड्ने, अनि खाली गर्दाखेरि बोल्दैन कि यता यस्तो भयो अलिकति प्रभावकारी भएछ कि भन्ने मान्छे त्यसै हिँड भन्ने खालको हुन्छ यता मञ्चमा। तर यता के हुन्छ भनेदेखि चाहिँ के गर्न हेर्ने कुरा हुन्छ। ए ल ल ल यो मैले कुरा मात्रै उठाएको। त्यस कारण चाहिँ हामी अहिले चाहिँ अब यो मुलुकको स्थिरताको निम्ति, मुलुकको अग्रगमनको निम्ति हामी लाग्नै पर्ने जरुरी छ। मैले भने नि अब हामीले हाम्रो स्टियरिङ आफै समाउने, हाम्रो गाडी आफैले ड्राइभ गर्ने हो। तेल हाल्न पठाउँ, टायर फेर्न पठाउँ, तर गाडी आफै चलाउनु पर्छ। र अब लोभ लालच छैन यो मुलुक। अबको हाम्रो काम गर्नु, हामी लडाइँ धेरै लड्यौँ, हामीले अधिकार प्राप्त गरिसकेका छौँ। अबको हाम्रो लडाइँ भनेको के को निम्ति? सम्पन्नताको निम्ति, समृद्धिको निम्ति। कुर्सीलाई मात्रै होइन, त्यो एउटा पदलाई मात्रै होइन, हामीले अब मुलुकको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति लडाइँ लड्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, कतिपय हाम्रा क्रान्तिकारी साथीहरू अहिले पनि भूमिगत बसेर काम गरिरहनु भएको छ। अब जरुरी छैन, तपाईँ खुल्ला हुनुहोस्, तपाईँले खुल्ला भएर जनताको बिचमा पुग्नुहोस्, तपाईँले जनतालाई मन जितेर आउनुहोस्, सरकार बनाउनुहोस्, राष्ट्रपति पनि बन्नुहोस्, उपराष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री पनि बन्नुहोस्। अहिले भएन, प्रधानमन्त्री पनि विद्या भण्डारी, उप प्रधान नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली। जङ्गल पसेको भएदेखि हुन सक्थ्यो, नन्दबहादुर पुन चाहिँ यदि आउन सक्नुहुन्थ्यो, आउनु भएको छ। अब उहाँले सुधार काम गर्नुपर्छ। त्यस कारण चाहिँ अब केही जरुरी छ। अबको आन्दोलन भनेको, अबको क्रान्ति भनेको त्यो आर्थिक क्रान्ति, त्यसमा जोड दिन जरुरी छ। चाहे प्रमुख प्रतिपक्षमा बसेको होस्, चाहे त्यो राजनीतिक पार्टीको हिसाबले स्थापित भएको होस्, अबको काम भनेको नेपालको हितको निम्ति, नेपालको अग्रगमनको निम्ति, नेपाली जनताको सम्पन्नताको निम्ति लडाइँ लड्नु आवश्यक छ। त्यस कारण चाहिँ म यही अनुरोध गर्न चाहन्छु। अब यो अर्जुन जयन्ती वैशाख कति भन्नु, 2 गते भन्नु हो क्या हो? ए वैशाख महिनाभरि भन्नुभएछ अहिले। अब डेट पनि तोक्नु रहेछ, तोक्नु त वैशाख महिनाभरि। तर यी गलत कुरा, संविधानले नै व्यवस्था गरेको छैन। कुन संविधान तपाईँ लागू? अब यो संविधान असफल गरेर चाहँदै हुनुहुन्छ? पाइँदैन। नेपाली जनताले दिँदैनन् देशको निम्ति। केपी ओलीको सरकार ठुलो कुरा होइन, नेकपा एमालेको सरकार कुरा ठुलो कुरा होइन, तर मुलुकको स्थिरता ठुलो कुरा, मुलुकको समृद्धि ठुलो कुरा हो, नेपाली जनताको हितको निम्ति लडाइँ लड्नेको ठुलो कुरा। त्यस कारण चाहिँ हामी त्यो ढङ्गले जानुपर्ने हुन्छ। यहाँको बिचमा म यही कुरा राख्न चाहन्छु। अब हामी सबै, म जनमानसमा पनि, जनसमुदायलाई पनि अनुरोध गर्न चाहन्छु। अब हामी नयाँ परिवेशमा प्रवेश गरेका छौँ। विगतमा हाम्रो जे भयो, हामी सीमावलोकन गरौँ, तर अब नयाँ ढङ्गले हामी पनि जान जरुरी छ। अब मुलुकको सर्वाङ्गीण विकासको निम्ति हामी अगाडि लाग्न जरुरी छ। हामी धेरै काम गरेका छौँ, मुलुकको हितमा कति काम गरे आफ्नो ठाउँमा छ। राजनीतिको त्यही खालको दोष छ। आज हामीले यदि मूल्याङ्कन गर्यौँ भने संसारका ठुला देशलाई बचाउनको निम्ति, त्यहाँको सुरक्षा कायम गर्नको निम्ति नेपाली फौज बनेर हामी त्यहाँ काम गरेका छौँ। आज संसारका अविकसित मुलुकमा यहाँबाट गएको मेन पावरले काम गरिदिएर त्यो देश विकसित भएको छ, चाहे त्यो मलेसिया होस्, चाहे त्यो खाडी मुलुकहरू हुन्। तर हामीले हाम्रो देशमा त्यो ध्यान पुर्याएका छैनौँ। आज हाम्रा डाँडा पोखराहरू सबै बाँझो छ। कृषिको कुरा गर्नुभयो भनेदेखि आज यो देशमा 1 वर्षमा 7 अरबको मकै मात्रै आउँछ। हालाकि त्यो कुखुराको दानाको निम्ति बढी प्रयोग हुन्छ। हामीले उत्पादन बढाउने कि नबढाउने? अहिले पनि 1 वर्षमा 68 करोड रुपियाँको कागती आउँछ। त्यो हामीले कागती रोपेर चाहिँ बजारमा पठाउने कि नपठाउने? यी सबै कुरा छ। म धेरै कुरा यहाँ राख्न चाहन्न, समय पनि छैन। टाढा पुग्न पर्ने छ। यहाँहरूको दुनमानदेखि सबै कामहरू बाँकी नै छन्। त्यस कारण चाहिँ म अहिले भन्छु यहाँहरूको बिचमा अब जनताको पनि त्यही खालको समुन्नता हुनुपर्छ। नीति त पक्कै पनि राज्यले लागू गर्ने कुरा अहिले देखिएको छ। भारतको यदि कृषिको मात्रै यदि मूल्याङ्कन गर्ने भने त्यो भारतमा 50% अनुदान चाहिँ किसानलाई सरकारले दिँदो रहेछ। तर हामी अहिले यदि मेसिन ल्यायो भनेदेखि 35% पुगेका छौँ। बिउ मलमा अलिकति अनुदान दिएका छौँ, कमी त छ।
तर पनि हामीले पनि आफ्नो दायित्व निर्वाह गर्नेतर्फ लाग्न जरुरी छ। उत्पादन कृषि उत्पादन बढाइयो भनेदेखि हाम्रो आत्मनिर्भरतामा ठुलो सहयोग पुग्छ। यो मुलुकको दुईटा मात्रै कुरा हामीले गर्न सक्यौँ भनेदेखि हामी आत्मनिर्भरमा ठुलो कुरो छैन। अहिले नाकाबन्दी भयो, यो नाकाबन्दी 2027 सालमा पनि भएको थियो, यो नाकाबन्दी 2045 सालमा पनि भएको थियो, यो नाकाबन्दी 2072 सालमा फेरि आइपुग्यो। अब हामीले चेत्ने कि नचेत्ने, हामीले यसबाट अब पाठ सिक्ने कि नसिक्ने, सिक्नै पर्छ। अब हाम्रो यहाँको चाहिँ साधन स्रोतलाई प्रयोग गर्ने कुरोमा हामी लाग्नै पर्छ। हामीले कृषिमा मात्रै उत्पादन बढाउन सक्यौँ भनेदेखि अहिले धानको उत्पादन हेऱ्यो भनेदेखि झन्डै 26 लाख मेट्रिक टन छ, तर नेपालको आवश्यकता भनेको जम्मा 31 लाख मेट्रिक टन मात्रै चामलको। तर हाम्रो धानको उत्पादन कति छ? मात्र 3.8 छ। 1 हेक्टर जमिनमा हामीले जम्मा 3.8 मेट्रिक टन उत्पादन गर्छौँ। चीनमा त्यही धान उनीहरूले चाहिँ 11.5 मेट्रिक टन उत्पादन गर्छ 1 हेक्टरमा। भियतनामले 7.5 मेट्रिक टन उसले उत्पादन गर्छ। भारतले, हाम्रो छिमेकी भारतले 5.5 मेट्रिक टन उत्पादन गर्छ 1 हेक्टरमा। तर हामी कति उत्पादन गर्छौँ? 3.18 मात्रै उत्पादन गर्छ। अब मात्रै हाम्रो डिफिसिट भनेको, कमी भनेको चाहिँ 5 लाख मेट्रिक टनको मात्रै हाम्रो कमी हो। हामीले यसलाई 5 सम्म पुर्याउन सक्यो भने हामीलाई खान पुग्छ। तर हामीले उत्पादन बढाउनको निम्ति त्यही ढङ्गको कार्यक्रम बनाउन जरुरी छ। त्यसमा खास गरेर किसान, कृषिमा लागेका व्यक्तिहरू सङ्ख्या हेऱ्यो भनेदेखि 67% छ। तर संसारका अरू मुलुक हेऱ्यो, अमेरिकामा जम्मा 3.5 किसानहरू छ। त्यहाँ 32 करोड जनसङ्ख्या छ। त्यो 32 करोडलाई 3.5 3.5% किसानले चाहिँ खाना पुर्याएको छन्। खाद्यान्न पुर्याएको मात्रै होइन, त्यो चाहिँ हामीलाई कहिले कामको लागि खाद्यान्न, कहिले कुन देशमा चाहिँ खाद्यान्न सहयोग भन्ने पठाएको छ, त्यो नबिकेर पठाएको नसकेर उनीहरूले समुद्रमा पनि हालेको छ। जम्मा 3.5%। बट युरोपमा 5% भन्दा कहीँ पनि किसान छैन। त्यसकारण चाहिँ हामीले पनि हाम्रो कृषि उत्पादन बढाउन जरुरी छ। हामी दुईटा मात्रै काम गर्यौँ भनेदेखि, एउटा कृषि उत्पादन, अर्को हाइड्रो पावर तयार गर्न सक्यौँ भनेदेखि हामी 60% आत्मनिर्भर हुन्छौँ। त्यसकारण चाहिँ त्यसतर्फ जान जरुरी छ। म यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। लामो भयो क्या हो, बोल्दा बोल्दै के छ, घडी हेर्नु हाम्रो कमलजीले हेर्नु पहिला घडी फेरि, अरूले हेरेको छैन है। त्यसकारण अब ठिक छ, म हेरेँ कमलजी, अन्त हेर्दै म कमलजीलाई हेरेको छु, अहिले अन्त हेरेको छैन। त्यसकारण अब म लामो कुरा राख्न चाहन्न। अब स्याङ्जा जिल्लाको सवालमा मैले कृषिको कुरा गरेँ। कृषि उत्पादन बढाउनै पर्छ। र यहाँ धेरै सम्भावना छ। मैले भने नि, त्रिभुवन राजपथ 2013 सालमा खुलेको काठमाडौँ गाडी पुगेको हो र यहाँ 2025-26 सालतिर गाडी पुगेको हो। हाम्रो पनि इतिहास लामै छ। हो हिजोका कतिपय ती संरचनाहरूले नयाँ रूप लिएका छन्। हिजो त्यही नुवाकोट 24 सालसम्म सदरमुकाम थियो। 24 सालमा हामीले यहाँ पुतली बजारमा ल्याउनु पर्यो। समयले माग गर्यो, आवश्यकता भयो, हामी ल्यायौँ। हामीले हिजो एक खालको उसबाट चलाएका थियौँ। त्यसपछि अहिले अब त्यसको चाहिँ फेड आउट भयो। पाल्पो हेर्नु छ भनेदेखि देशभरि जम्मा चावडा गौडा थिए, अदालतहरू थिए, धेरै लामो एरिया पाल। यहाँ स्याङ्जाको पनि पाल्पो जानु पर्थ्यो। अनि सहायक गौडाको रूपमा केही ठाउँमा राखिएको थियो, कास्कीमा पनि थियो, तर त्यसैले हेर्ने गर्थ्यो। शिक्षाको त्यस्तो जल्दो बल्दो अवस्था थियो। तर अब धेरै कुरा त्यहाँबाट फेड आउट भइसकेको छ, त्यहाँबाट चाहिँ हटिसकेको छ समयले ल्याएको। त्यसकारण चाहिँ समयले ती सबै कुरा ल्याउँछन्। तर हामी के गर्नुपर्छ भनेदेखि समयलाई उछिन्दै, समयको समय सापेक्ष बन्दै जानुपर्ने आवश्यकता हुन्छ। त्यसको त्यही ढङ्गको प्लानिङ गर्न आवश्यकता छ। र स्याङ्जा पनि धेरै सम्भावना भएको, चाहे कृषिको कुरा गर्नुहोस्। यहाँ आउँदाखेरि बाटोमा हुर्रिएर म चाहिँ वालिङ पुगेँ, वालिङ उद्योग वाणिज्यसँग सम्मान गर्ने भनेर। बाटोभरि पहेँलो है। अब चाहिँ हेर्दै गएँ, दौडन परेको छ। उहाँ बोला फोन गरे हुन्छ, सुन्तला त्यो टिप्ने एउटा चाहिँ माग्ने पनि अवसर भएन। फर्काउँदा त्यत्तिकै छ। यति राम्रो सुन्तला धेरै कम ठाउँमा छ, धेरै राम्रो उत्पादन छ। हुनसक्छ अब यो सुन्तलाका बोटहरू, सुन्तलाका हाम्रो चाहिँ बगियाहरू, बगैँचाहरू अब चाहिँ ती बुढा भएको हुन्छ। अब त्यसलाई रिप्लेस गर्नु पर्यो, अहिलेदेखि लाग्नु पर्यो, नयाँ ठाउँ अब व्यवस्था गर्नु पर्यो। फल्लासन फलोस् के देखे जाला, त्यसपछि हेरौँला, अब त्यहाँ हेरौँ भने होइन। अब नयाँ ढङ्गले त्यहाँ रोप्नु पर्यो। आज अरबमा गएका साथीहरूको, मलेसियामा गएको साथीहरूको हकीकत हेऱ्यो भनेदेखि, इभन कोरियामा गएको साथीहरूलाई मैले त्यहाँ गएर आफै आँखाले हेरेको छु। कति दुःखले काम गर्नुभएको छ। 3टा डी भन्छ, डर्टी भन्छ, डिफिकल्ट भन्छ, डेन्जर भन्छ। यी 3टा ड भएका चाहिँ डेन्जर काममा नेपाली लगाउँछ, डिफिकल्ट अत्यन्तै अप्ठ्यारो काममा नेपाली लगाउँछ,
डेन्जर, डिफिकल्ट र डर्टी फोहोर काममा लगाउँछ। हामी त्यही काम गरेर बसेका छौँ। यत्रो सुन्दर देश, यत्रो सम्भावना देशलाई हामीले ध्यान पुर्याएको छैन। त्यस कारण चाहिँ हामीले चाहे सुन्तलाको खेतीमा होस्, यहाँ बिहान कुरा उठाउनु भएको थियो, कफीको कुरा उठाउनु भयो, बिक्री भएन कि? त्यसको निम्ति नेपाल सरकार व्यवस्था गर्दैछ। यदि अर्ग्यानिक कफी, राम्रो कफी आयो भनेदेखि बिक्रीको समस्या छैन। अदुवाको कुरा गर्नुभएको छ, अत्यन्तै सम्भावित ठाउँ हो अदुवाको। यसलाई बढाउनुहोस्, नगदे बालीमा यसलाई अगाडि बढाउनु जरुरी छ। यसै गरी हाम्रा कतिपय यस्ता कृषिका उत्पादन छन्, त्यसलाई बढाउँ। त्यसको सँगसँगै त्यसलाई अब आधुनिकरण गरौँ है। फेरि त्यसलाई हामीले यतिकै सुन्तला आजै बेच्यौँ भने 50 रुपियाँ किलो बिक्ला, तर तपाईँले यदि कोल्ड स्टोर खोलेर त्यसलाई राख्नुभयो र 34 रुपियाँ दुध, त्यसको चाहिँ 100 रुपियाँ पर्छ। त्यसरी पनि ध्यान दिनु। मैले थाहा पाएको छु यहाँ कोल्ड स्टोर सुरु भएको छ भनेर। बिहान म बोलिहालेँ, मलाई थाहा रहेछ। मैले फेरि के भन्यो भने, ए स्याङ्जा मलाई पाल्पाभन्दा जानकारी छ भनेर त गफ लगाएँ, कुरा गरेँ। भरे त यहाँ एउटा कोल्ड स्टोर सुरु भएको रहेछ, त्यो थाहै पारेको छु मैले। म पो फेल भएँ त्यहाँ। कमलजी फेल भएको छ बिहान एकपल्ट, धेरैपल्ट भएको छैन फेरि। तर यहाँ सुरु गर्नुभएको रहेछ। सहकारीको माध्यमबाट भयो भने नेपाल सरकार त्यसलाई सहयोग गर्न, पूर्ण रूपमा सहयोग गर्दछ। उद्योग मन्त्रालयमा तपाईँले सम्पर्क गर्नुहोस्, त्यहाँबाट हुन सक्ने सहयोगिता म चाहिँ पुरा गर्छु। सकेसम्म थप्ने, यहाँ कमलजी पनि हुनुहुन्छ, उहाँलाई पनि साथी राख्नुहोस्। तपाईँ पनि लाग्नुपर्छ है। फेरि जनपद तपाईँ हुने, ल एउटा मन्त्री गऱ्यो भने फेरि तपाईँले भाषण मलाई त ओभरटेक गर भन्नु होला, फेरि सँगै आउनु होला। त्यस कारण तपाईँले यो खालको हामीले काम गरौँ, उद्योगहरू सञ्चालन गरौँ। र त्योदेखि बाहेक यहाँका कतिपय सम्भावनाहरू छन्। अब यहाँ त्योदेखि बाहेक हाम्रो गौरवको कुरा मैले सुरुमै भने, ब्रिटेन जस्तो मुलुकलाई सुरक्षा दिनको निम्ति नेपाली जनताले जुन खालको योगदान गरेका छन्। भारतको पल्टनमा बसेर चाहे त्यो पाकिस्तानसँग लड्दाखेरिको होस्, चाहे त्यो श्रीलङ्कासँग लड्दाखेरिको होस्, त्यहाँ चाहिँ नेपाली जनताले, नेपाली आमाका सपुतले जुन खालको वीरता देखाएका छन् त्यो सानो छैन। त्यसैको रूपमा यहाँ यो सालमे डाँडामा तपाईँले जुन खालको यो के भन्छ यसलाई, प्रतिष्ठानको रूपमा आर्मी के हो त्यो स्मारक बनाउनु भएको छ, त्यो अत्यन्तै एउटा सराहनीय छ। देशभरिकै एउटा नमुना, एउटा एक खालको अवलोकन गर्ने ठाउँ हो। यस्ता कामहरू तपाईँ लाग्नुहोस्। गरौँ कालिका जस्तोलाई तपाईँहरू भजाउने प्रयत्न गर्नुहोस्। आलमदेवी जस्तोलाई तपाईँ भजाउने प्रयत्न गर्नुहोस्। योजना बनाउनुहोस्। र मलाई लाग्छ अबको सरकारले नहेरी हुँदैन, हेर्छ। त्यो खालको नीति पनि सरकारले बनाउँछ। र म अहिले उद्योग मन्त्रालयमा छु, नेपाल सरकारमा छु। यी कामको निम्ति तपाईँले ल्याएको प्रस्तावलाई अगाडि बढाउनुको निम्ति म पूर्ण रूपमा लाग्नेछु। यसमा मैले कमी गर्दिनँ, यो पनि तपाईँको विचार राख्न चाहन्छु। र त्योदेखि बाहेक यहाँ ठुला ठुला आयोजनाहरू, विद्युतको आयोजना मैले सुरुमै भने, अघि नै भनिसकेको छु। विद्युतमा हामीले उत्पादन बढाउन सक्यौँ भनेदेखि हामी आत्मनिर्भर हुनुको निम्ति कुनै अप्ठ्यारो छैन भनेर मैले भनिसकेको छु। हामीले अब यो ठाउँमा, यो जिल्लामा काली गण्डकी छ, त्यसै गरी आदि खोला हाइड्यामको कुरो छ। काली गण्डकी सम्पन्न भइसकेको छ। त्यसको सँगसँगै अब आदि खोला हाइड्याम पनि हामीले अगाडि लैजाँदैछौँ। हो केही समस्या पर्यो, केही विवाद भयो, मुद्दाको रूपमा जाने खालको स्थिति बन्यो, त्यो आफ्नो ठाउँमा छ, तर अगाडि जान्छ। त्यो जाँदाखेरि यहाँका जनता, यहाँको उपभोक्तालाई व्यवस्था गरेर जाँदैन। यो पनि यहाँको विचार राख्न चाहन्छु। र त्योदेखि बाहेक अरू कतिपय उद्योगहरूलाई पनि सञ्चालन गर्नको निम्ति हामी त्यही खालको योजना बनाउनेछौँ। र यहाँहरूले उद्योग वाणिज्य सङ्घले पनि कुरा राखेको छ। मैले उद्योग वाणिज्य सङ्घका साथीहरूलाई पनि बस्नु होला अन्तिमसम्म। मैले त्यति बेला भन्छु अन्तिमतिर आएको छु अहिले म। उद्योग वाणिज्य सङ्घको साथीहरूले बिहान मलाई प्रस्तावहरू राख्नु भएको छ, ज्ञापन पत्र पनि दिनुभएको छ। हुन त म स्याङ्जा जिल्लाको विकाससँग परिचित मान्छे हुँ भनेर दावा गर्ने मान्छे हो। म जान्दछु यहाँको कर्म, यहाँको मर्म मलाई थाहा छ। मर्म थाहा भएको हुँदाखेरि धेरै कुरा राख्न पर्ने त होइन, तर राख्नु भएको छ। जस्तो उहाँहरूले यहाँ यो राजमार्गको कुरा राख्नु भएको छ, साँगुरो भयो भनेर भन्नुभएको छ। उहाँहरूले यहाँको कृषिजन्य पदार्थको उत्पादनको निम्ति पनि कुरा राख्नु भएको छ। अरू विकास निर्माणको बारेमा पनि धेरै कुराहरू राख्नु भएको छ। यी सबै कुराहरू अब यो बाटोको निम्ति पनि हामीले एउटा योजना बनाएका छौँ। केही दिन पहिला मात्रै हाम्रो अर्थमन्त्री विष्णु पौड्यालसँग म सिद्ध बाबाको कुहिरे भिरमा आएर त्यहाँको निरीक्षण गरेर त्यसलाई कसरी अब त्यो क्षतिबाट बचाउने, मानवीय ठुलो क्षति ठुलो भयो,
50 सालदेखि मात्रै 955 जना मान्छे त्यहाँ मरेछ। ठुलो गाडीहरूको अथवा यो भौतिक साधनको पनि नोक्सान भएको छ। त्यसलाई कसरी बचाउने भनेर हामी चाहिँ योजना बनाइरहेका छौँ। 55 नै 1055 50 सालदेखि यता 1055 मान्छे 3-4वटा बस त 100 को सङ्ख्यामा त्यहाँ, कति 36 को सङ्ख्यामा, 40 को सङ्ख्यामा गएको छ। कहिले हिँड्दै गरेर गाडी गुड्दै पनि ढुङ्गा आएर त्यहाँ मान्छेलाई चाहिँ मारेको थियो। यस्तो खालको यो बाटोको निम्ति हामीले सोचेका छौँ। त्यसलाई त्यति बेला हामीले कुरा सल्लाह गरेका थियौँ। यो कम्तीमा पोखरासम्म 4 लाइनको बनाउन सक्यो भनेदेखि यो त 19 सालको एलाइनमेन्ट हो। आजभन्दा 53 वर्ष पहिला बनेको चाहिँ एलाइनमेन्ट हो। समय सापेक्ष परिवर्तन गर्नुपर्छ भनेर हामी लागेका छौँ। होला साधन स्रोतको केही कमी छ। हुन त हामीले चाह्यो भनेदेखि साधन स्रोतको सवालमा विदेशी दात्री राष्ट्रहरू धेरै सहयोग गर्न तयार छन्, ठुलो राशि सहयोग गर्न तयार छन्। त्यसकारण चाहिँ हामी यसलाई पनि जुन प्रस्ताव राख्नुभएको छ उद्योग वाणिज्य सङ्घबाट, यसको निम्ति पनि हामीले अब यो चाहिँ यो सरकारमा छलफल चलाएर के बाटो हामीले अपनाउन सक्छौँ अथवा यसलाई 4 लाइन बनाउनको निम्ति के खालको विधि र कसरी अगाडि ल्याउन सक्छौँ, प्रस्तावहरू कसरी अगाडि बढाउन सक्छौँ, यसबारेमा पनि ध्यान दिनेछौँ। र सँगसँगै यहाँले घरको बाटोको यो चाहिँ 82 फुटको कुरा गर्नुभएको छ। यसमा केही प्राविधिक कुराहरू पनि छन्, हामीले ध्यान पुर्याउनै पर्ने हुन्छ। त्यसतर्फ पनि हामीले सल्लाह गरिराखेका छौँ। योभन्दा विगतमा पनि धेरै कुरा उठेको। मेरो पनि निर्वाचन क्षेत्र दोभानदेखि चिडिया खोलादेखि यहाँ रामदेशन पर्छ, 63 किलोमिटर त मेरो क्षेत्र मात्रै पर्छ यो सिद्धार्थ राजमार्गको। भनेपछि त्यसका वरिपरिका घरहरूले पनि असर गरेको छ। त्यसबारेमा पनि धेरै हामीले छलफल चलाएका छौँ। त्यसबारेमा पनि हामीले सल्लाह गर्नेछौँ। र त्यसको सँगसँगै अब म अन्तिमतिर आइपुगेको छु। खास गरेर अब स्याङ्जा जिल्लामा म तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। मैले बिहान उद्योग वाणिज्य सङ्घलाई पनि भनेको थिएँ, अहिले यो देशमा 2टा निर्वाचित संस्था छन् जनताको काम गर्न भनेर आएका। हुन त अब चाहिँ विद्यालयको व्यवस्थापन समिति पनि काम गर्ने आएको, बाटोको उपभोक्ता समिति काम गर्ने आएको, तर उद्योग वाणिज्य सङ्घ र अहिलेको संसद 2टा मात्रै जनताबाट चुनिएका प्रतिनिधि अहिले चाहिँ बसेका छन्। त्यहाँ तपाईँहरूले खोजी गर्नैपर्छ। अहिलेको अवस्थामा यी विकास निर्माण लगायत यहाँका समस्या समाधान गर्नको निम्ति योजना बनाउने काममा तपाईँहरू विशेष ढङ्ग लाग्नुपर्छ। उद्योग पनि वाणिज्य पनि सबै समेटेर चाहिँ अब तपाईँहरू कोही दोकान खोल्नको निम्ति बाटो नबनाएदेखि चाहिँ दोकान खोल्दैन भनेपछि त्यो पनि बाटो खोल्न तपाईँहरूको पनि दायित्वभित्र पर्यो। विद्युतीकरण नगरिकन तपाईँहरूको त्यो दोकानमा बत्ती बोल्दैन, कुनै उद्योगमा बत्ती बोल्दैन भनेपछि त्यहाँ पनि विद्युत लैजान पर्यो। यी सबै काममा तपाईँहरू इन्भल्भ हुनैपर्छ। त्यसकारण उद्योग वाणिज्य सङ्घले विशेष योजना बनाओस् र यो क्षेत्रमा एउटा औद्योगिक क्षेत्र बनाउनको निम्ति, उद्योग स्थापना गर्नको निम्ति मैले अस्ति मात्रै हाम्रो उद्योग मन्त्रालयबाट एउटा प्रतिबद्धता पत्र जारी गरेको छु। त्यसमा 7वटा प्रदेश अहिले हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यो 7वटै प्रदेशमा कम्तीमा 1000 बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर मैले चाहिँ घोषणा गरेको छु। त्यसमा 3-4 ठाउँमा लगभग तयारी पनि सुरु भइसकेको छ। झापाको दमकमा, बुटवलको मोतीपुरमा, कञ्चनपुरको दैलीमा, नेपालगञ्जको पिपरी र त्यो उसमा के पानी भन्छ त्यो ठाउँमा हामीले चाहिँ अलिअलि तयारी गरेका छौँ। त अब यहाँ पनि के खालको गराउन सकिन्छ औद्योगिक क्षेत्र स्थापना गर्नको निम्ति। अब अहिले के समस्या छ भने जग्गा आफैले किनेर मान्छेले उद्योग लगाउन धेरै गाह्रो भयो, धेरै महँगो भयो जग्गा। प्रोजेक्टको कस्टभन्दा जग्गाको मूल्य बढी हुने भयो। यसले गर्दाखेरि अब जग्गा सरकारले व्यवस्था गर्नै पर्छ। इन्फ्रास्ट्रक्चर त्यसमा चाहिँ गर्ने पूर्वाधार सरकारले निर्माण गर्नै पर्छ। बाटो, बिजुली, पानी त्यो ठाउँ पुर्याइदिनै पर्छ, अनि बल्ल उद्योग खुल्न सक्छ। र एउटा कुरा अर्को हामीले बुझ्नै पर्ने कुरा, संसारमा कुनै पनि मुलुक औद्योगिकरण नभइकन विकास भएको छैन। देशको आर्थिकको मेरुदण्ड भनेको उद्योग नै, उत्पादन नै हो। अब हामी आत्मनिर्भर हुनको निम्ति हाम्रो चाहिँ जुन कच्चा पदार्थ छ, हाम्रो जे चाहिँ रिसोर्स छन् त्यो प्रयोग गर्न पर्ने भएको छ, प्रयोग गर्नै पर्छ। तपाईँ दक्षिण कोरियाको मात्रै उदाहरण हेर्नुभयो भनेदेखि दक्षिण कोरियामा 1978सम्म हाम्रोभन्दा गुज्रेको त्यहाँको आर्थिक अवस्था थियो। उनीहरूले यही सानो तथा मझौला उद्योगबाट सुरु गरे, यसलाई हाई टेक्नोलोजीमा लग्यो, अनि त्यसपछि आज तिनीहरू कहाँ पुगिसक्यो। त्यसकारण चाहिँ हामीले संसारको चाहिँ सबै उदाहरण देखाएका छौँ। हामीले हाम्रो यहाँको कच्चा पदार्थको उपयोग नगरिकन, यसलाई नयाँ टेक्नोलोजीमा नढालिकन, अब तपाईँ दार्जिलिङको पात बेच्नुहुन्छ, बेच्दाखेरि कति 20 रुपियाँ किलोमा पायो भने क्या पाइयो, पात फ्याँकेर जान लाग्यो, मलखातोमा हाल्न लाग्यो, गोबर उसमा चाहिँ मलखातोमा हाल्न लाग्यो, भैँसीको थरीमा हाल्न लाग्यो, 10 रुपियाँ बिक्यो भन्नुहुन्छ। त त्यो लगेपछि उसले
200 मा बेच्दो रहेछ। त्यसलाई चाहिँ निकालेर त्यसको चाहिँ डस्ट बनाएर अनि त्यो चाहिँ मसलामा राख्ने खालको बनाइदियो भनेदेखि चियामा राख्ने बनायो भने 200 रुपियाँ किलो बिक्री रहेछ। 10 रुपियाँको पात 200 मा बिक्छ। अब त्यो प्रविधि हामी जानै नजाने जानै पर्छ। त्यसका नयाँ प्रविधिका साथ अगाडि बढ्नु पर्ने हुन्छ। त्यही भएर मैले यो ठाउँमा पनि